माहौलमा सबैले नै नेपाली फुटबलको चासो लिइरहेको होइन त्यो बेलामा चाहिँ जुन अब हाम्रो नेपालमा नयाँ कोच पनि आएर उहाँले चाहिँ धेरै नै टिममा रिक्स लिएर चाहिँ टिम बनाउनु भएको थियो त्यो हिसाबले चाहिँ जहाँसम्म लाग्छ नेपाली दर्शकहरूलाई पनि कोचको तर्फबाट खेलाडीको तर्फबाट चाहिँ एकदम चित्त बुझाउनु भएको जस्तो लाग्छ र नेपाली दर्शकहरूले पनि नेपाली फुटबल को लेभल चाहिँ केही बढेको हो कि भन्ने भान परे पर चाहिँ परेको हुनुपर्छ जस्तो लाग्छ मलाई फुटबल भनेको मिस्टेकको नै गेम हो होइन अनि जस्तो अब हामी आफ्नो लेभलभन्दा अलिक आ, माथिल्लो लेभलसम्म खेल्न जाँदाखेरि चाहिँ हामीहरू सबैले चाहिँ खेलाडीको तर्फबाट हामीले चाहिँ हन्ड्रेड पर्सेन्ट खोज्छौँ होइन र फुटबलमा हन्ड्रेड पर्सेन्ट भन्ने कुरा कहिले पनि हुन्न त्यस्तो सिल्ली मिस्टेकहरू हुन्छ र यति हो कि इराक र नेपालमा फरक भने चाहिँ त्यही नै देख्यो सिल्ली मिस्टेक नेपालबाट मात्र होइन ने कि इराकको तर्फबाट नै भएको थियो र इराकको तर्फबाट भएकोमा चाहिँ हामीले चाहिँ त्यसलाई क्यास गर्न सकेनौँ नेपालको तर्फबाट भएको चाहिँ उनीहरूको लेभल हाई उनीहरूको त्यही भएर त इराक हामीलाई धेरै माथि छ भने उनीहरूले चाहिँ हाम्रो सानो सिल्ली मिस्टेकहरूलाई चाहिँ उनीहरूले चाहिँ इमिडिएट क्यास गरिहाल्यो र यसलाई या, चाहिँ त्यही हो अब हामीले चाहिँ अब अहिले फर्स्ट एउटा फ्रेन्डली म्याच इराक इराक्स खेल्यौँ यसमा हामीले केही मिस्टेकहरू भयो त्यो मिस्टेकहरूले गर्दाखेरि हामीलाई केही घाटा पऱ्यो तर यस्तै म्याचहरू खेल्दै गइरहने हो भने हामीले धेरै यस्तै म्याच खेल्दै गइरह्यौँ भने चाहिँ यस्तो मिस्टेकहरू चाहिँ हामीले सुधार्दै लैजान्छौँ त्यो नै हो फुटबलको डेभलप भनेको फुटबलमा चाहिँ विकास भएको हुनुपर्ने भनेको नै त्यही कुरा हो त्यो चाहिँ अब यस्तो स्ट्यान्डर्डको गेमहरू चाहिँ नेपाली खेलाडीहरूले धेरैभन्दा धेरै खेल्न खेल्न पाइरह्यो भने चाहिँ त्यस्तो मिस्टेकहरू कम हुन्छ र ने, नेपाली फुटबललाई फाइदा हुन्छ गोलको मात्रै कुरा गर्नु पर्दाखेरि जस्तो फर्स्टमा एउटा फ्री किक भयो होइन त्यो गेमको सुरुवाती क्षेत्रमा नै एउटा फ्रिक पायो र त्यो फ्री फ्रिकमा गोल पनि भयो र गोल हामी सबैले देख्यौँ त्यो गोलमा चाहिँ सबैजनाले नै किनकि नेपालमा अहिलेको खेलिरहेको टिममा सबभन्दा एक्सपिरियन्स सबभन्दा सिनियर सबैले नै एकदमै धेरै विश्वास गरेको प्लेयरहरू भनेको चाहिँ अरू, अरू प्लेयरहरू हेरिकन हाम्रो किरण चेम्जोङ र रोहित चन्दैलाई नै सबैले बढी आश गरिरहेको थियो र त्यो गोलमा चाहिँ किरणको चाहिँ अलिकति मिस्टेक देखियो होइन तर के त भन्दाखेरि किरणले पनि आफ्नो आफूले खेलिरहेको लेभलको भन्दाखेरि अलिकति माथिल्लो लेभलको टिमसँग खेलिरहँदाखेरि उसको पनि त्यो लेभलको एक्सपिरियन्सहरू चाहिँ अलिकति कमै भएको हुनाले अलिकति स्टार्टिङमा केही अलिकति ऊ आफूले आफूलाई सम्हाली नसकेको अवस्था हो कि होइन त्यसले गर्दा त्यो देखियो तर त्यो पछिको सिचुएसनहरूमा किरणले आफूलाई सम्हाल्दै गएर न गेमभरि हेर्नुहोस् उसले त्यो एउटा मिस्टेक बाहेक अरू कुराहरूमा चाहिँ किरणले आफूले आफूलाई साबित गरेको छ मैले भने अघि नै त्यस्तो कुराहरू चाहिँ के उसले दस पन्ध्रवटा त्यो लेभलको म्याच खेल्न खेलिसकेको थियो भनेदेखि चाहिँ त्यस्तो मिस्टेकहरू सायद हुँदैन थियो होला धेरैभन्दा धेरै नयाँ प्लेयरहरू खेलिरहेको बेलामा जुनियर प्लेयर खेलिरहेको बेलामा अलिकति टिमलाई सम्हाल्ने भनेको नै किरण रोहित जस्तोहरू टिम हो प्लेयरहरू हुन् त्यो प्लेयरहरू नै हाम फिल्डबाट बाहिर हुँदाखेरि त टिमलाई त धेरै नै घाटा पर्छ नि है र त्यसमा चाहिँ अब अलिकति एउटा के विचार चाहिँ गर्नुपर्छ भने मैले त्यसमा चाहिँ के अरे रोहित घाइते हुनु एउटा सामान्य कुरा हो तर रोहित घाइते भएर हामीले इमिडिएट दुई गोल हामीले कन्सिड गर्न पुग्यौँ भनेपछि अब विचार चाहिँ के गर्नुपर्छ भने रोहितलाई हामीले टिममा चाहिँ पुरा टिकाउनको लागि उसलाई ड्युटी चाहिँ कति दिने होइन त्यता त्यतातिर पनि हामीले ऊबाट धेरै आश पनि गर्छौँ र उसलाई उसको लेभलभन्दा बढी उसलाई खटाइदेऊ भने पनि इन्जुरीको प्रब्लम आउँछ अर्को कुरा उसको स्ट्यामिनाको प्रब्लमहरू आउँछ होइन अब रोहितबाट हामीले चाहिँ नेपाली डिफेन्सको बढी काम लिने कि ऊ उसमा क्वालिटी छ भन्दामा उसलाई चाहिँ हामीले ऊबाट चाहिँ अफेन्सिभको पनि आश गर्ने होइन याद गर्नु होला त्यो रोहित घाइते कुन सिचुएसनमा भएको छ रोहित घाइते कुन सिचुएसनमा भयो भने तपाईँको हामीले कर्नर पाउँदाखेरि फर्स्ट कर्नरै हामीले पाएको थियो जस्तो लाग्छ हामीले फर्स्ट कर्नर पाउँदाखेरि रोहितलाई हामीले एट्याकमा पठायौँ होइन हेड गर्न एट्याकमा त्यति बेला रोहित घाइते भयो भनेपछि रोहित चाहिँ हामीलाई अफेन्सिपमा भन्दा पनि हामीलाई डिफेन्सिभमा चाहिँ रोहितको हामीलाई बह बढी जरुरत छ भनेदेखि चाहिँ हामीले चाहिँ उसलाई चाहिँ डिफेन्समा नै टिकाउनको लागि चाहिँ हामीले ला अलिकति उसलाई चाहिँ ड्युटीहरू चाहिँ कम गराएर चाहिँ डिफेन्समै उसलाई फोकस गर्न चाहिँ लाउनु जरुरी हुन्छ जस्तो लाग्छ मलाई हो टोटल टिममा केही डिफेन्स कम गएको होला तर आवश्यक परेको भए तपाईँको अरूहरू पनि थियो नभएको त होइन अब कोचले आफ्नो हिसाबले तयार पारेर लगेको टिममा चाहिँ कुन पोजिसन बढी कुन पोजिसन कम भनेर चाहिँ हामीहरूले भन्न मिल्दैन है र अर्को कुरा चाहिँ के अरे यदि त्यहाँ रोहित र अनन्त नभएको केही गरी अब रोहित इन्जर्ड भएर खेल्नै नसक्ने भएको भए पनि रोहितको ठाउँमा खेल्ने प्लेयर पनि पक्कै पनि कोचले लगाएको थियो र जहाँसम्म लाग्छ मेरो विचारमा पनि त्यहाँ थियो नै पनि होला है त्यो थियो जस्तो लाग्छ र अब अर्को कुरा कति हामीले भनौँ न एउटा नयाँ कोच आइरहेको छ नयाँ कोचले अहिले भनौँ न हामीलाई यति कुरा गर्ने आधार पनि हामीलाई कन्फिडेन्स पनि हिजोको हाम्रो खेला नेपालको प्रदर्शनको कारणले नै हो त्यो कुरामा चाहिँ अब अहिले कोचको नै निकै ठुलो हात छ भनेपछि उसको कुरामा एउटा दुइटा कुराहरू चाहिँ हामीले टपिक्स कुरा गर्न पायौँ भने नि कुरा गरेर चाहिँ उसको मनोबल गिराउनु भन्दा पनि उसले अहिले जति नेपाली फुटबल को आश देखाएको छ त्यसलाई सपोर्ट गर्ने कुराहरू गरिदिँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई केही दिन अगाडि मात्रै हाम्रो एनएसएल सिद्धिएको छ चा, त्यसमा चाहिँ नेपाली खेलाडीले जुन लेभलको प्रदर्शन गरेको छ नि होइन प्रदर्शन गरेको छ त्यो प्रदर्शनको आधारमा नै त्यो छजना नयाँ प्लेयरहरू परेको छन् उनीहरूमा क्वालिटी पनि थियो र उनीहरूले हिजो प्रुफ पनि गर्यो यति हो कि अलिकति म्याच्योरनेस चाहिँ उनीहरूको एक्सपिरियन्स कम छ नि त होइन र अब हामी अलिकति एक फर्को मार्ने कुरा पनि गर्छौँ र हामी चाहिँ पुरानै प्लेयरहरूबाट पुरानै प्लेयरहरूमा भएको क्वालिटीको कुराहरूलाई त्यहाँ लगेर जोड्छौँ पनि भनेपछि चाहिँ हामी यदि नेपाली फुटबललाई माथि लिनु लानु छ भने चाहिँ हामीले चाहिँ नयाँ प्लेयरहरूबाट उनीहरूलाई एक्सपिरियन्स दिएर नै लान सक्छौँ त्यसले गर्दाखेरि मलाई छजना होइन कि दसजना नै नयाँ परेको भए पनि रिक्स होइन कि कोचले चाहिँ नयाँ ट्रायल गरेर नेपाललाई केही ला माथि लान खोजेकोमै म चाहिँ सपोर्ट त्यसमा गर्छु हामीले यो लेभलको खे गेम खेल्दाखेरि हामीले फर्स्ट खेल्यौँ हाम्रो कति मिस्टेकहरू राम्रो पनि धेरै भयो र मिस्टेकहरू पनि भयो मिस्टेकहरूमा हामीभन्दा माथिल्लो लेभलकोले उनीहरूलाई मिस्टेकलाई उनीहरूले क्यास गर्यो हामीलाई घाटा पऱ्यो तर अब यो म्याचले गर्दा अर्को म्याच खेल्दाखेरि के हुन्छ त नि मिस्टेक नहुने मिस्टेक हुन्छ तर योभन्दा कम मिस्टेक हुनु पऱ्यो होइन त्यो नै कम मिस्टेक हुनु गऱ्यो भने नै यो म्याचले फाइदा यो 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 फ्रेन्डली म्याचले चाहिँ फाइदा गर्छ र त्यो पक्कै पनि हुन्छ भन्ने हामी आश पनि गरौँ मैले पनि व्यक्तिगत रूपमा पनि कोचसँग चाहिँ केही दुई चारचोटि चाहिँ गफ गर्ने मौकाहरू मिलेको थियो होइन कोचले चाहिँ अब टार्गेट साफलाई मात्रै गरेको जस्तो चाहिँ मलाई लाग्दैन कोचको टार्गेट चाहिँ के छ चा भने हाम्रो नेपाललाई चाहिँ साफभन्दा पनि एक दुई स्टेप माथि उक्लेर चाहिँ हामीले चाहिँ टार्गेट बनाउनुपर्छ भन्ने जस्तो उहाँको धारणा मैले बुझेको छु है त्यसले गर्दाखेरि अब हामीले यति छिटै नै छिटै नै हामीले उहाँबाट धेरै आश नगरौँ हामीले एउटा कुरा के भने फुटबलमा डेभलप भनेको चाहिँ तपाईँको रातारात हुने कुरा होइन अलिकति समय लाग्छ होइन तर त्यो टार्गेट हाम्रो अलिकति टाढा भए पनि स्टार्टिङले नै बताउँछ कि हामी कुन ट्र्याकमा गइरहेको छौँ भनेर होइन त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने साफलाई टार्गेट चाहिँ कुसले पक्कै बनाएको छैन नेपाली फुटबलको लेभल चाहिँ हाम्रो साफभन्दा माथि खेल्न सक्ने लेभल छ हो त्यसलाई चाहिँ हामीले अब तयारी कसरी गर्ने सम्हाल्ने कसरी भन्ने कुराहरू हो है र अब अहिले जस्तो यहाँ इराकमा खेल्न जाँदाखेरिको जुन नेपालको तौर तरिका सबै कुरा हेर्दाखेरि चाहिँ हामीले चाहिँ गेमको पक्षमा होइन कि गेमभन्दा प पर, पछाडि पर्दा पछाडिको कुराहरूमा पनि पनि कोचले चाहिँ निकै नै राम्रो रोल खेल्नु भएको छ अब अलिकति फिल्डको कुरामा र गेमको कुरामा कोसले फोकस गर्नु भएको छ भने अब हाम्रो देशले एन्फाले चाहिँ पर्दा पछाडिको कुराहरूमा चाहिँ खेलाडीहरूको लागि चाहिँ अलिकति ध्यान दिन सक्यो भने चाहिँ को कोसले खोजेको कुराहरू चाहिँ उपलब्ध समयमा नै गराइदिने र खेलाडीहरूलाई चाहिँ यो जस्तो त्यो लेभलको हामीले पर्फमेन्सको आश गर्छौँ भनेदेखि खेलाडीहरूलाई स्ट्रेस हुने कुराहरू चाहिँ स्ट्रेस कम गराउने उपायहरू चाहिँ एनफाले गर्नुपर्छ जस्तो हामी चाहिँ खेलाडीहरू ओल्ड खेलाडीहरूबाट ओल्ड लेभलको पर्फमेन्स खोज्छौँ खेलाडीहरू बाँच्ने चाहिँ तपाईँको हामी एकदम तल्लो स्तरमा होइन कि उनीहरूको चाहिँ लिभिङ स्ट्यान्डर्ड पनि अलिकति माथि जाने व्यवस्थाहरू गरिदियो भने उनीहरूलाई स्ट्रेस कम हुन्छ र स्ट्रेस कम कम भयो भने नै पर्फर्मेन्सको चाहिँ अलि हाई पर्फर्मेन्सको चाहिँ हामीले आशा गर्न सक्छौँ अब हामीले एकैचोटि हिजोको गेम हेरेर हामीले धेरै ठुलो आशा पनि नगरौँ है हामी आशा चाहिँ के गरौँ भने क्वालिफायरमा चाहिँ नेपालले चाहिँ बेटरभन्दा बेटर पर्फमेन्स गरोस् जस्तो हिजोको गेममा ने नेपालले ने, ने ने आफ्नो फिफ्टी पर्सेन्ट पर्फमेन्स गर्न सकेको छ भने क्वालिफायर म्याचमा गएर सिक्सटी पर्सेन्ट मात्रै गऱ्यो भने पनि हामीले चाहिँ खुसी हुनुपर्छ चा। होइन किनकि यति छोटो समयमा उसले नेपालले आफ्नो गेमको टेन पर्सेन्ट लेभल अप गर्यो भने भने अलिकति टाइम ड्युरेसन जाँदाखेरि चाहिँ त्यो पर्फमेन्सको लेभल बढ्दै जानु नै हामीलाई रिजल्टको पनि आशा हो र पक्कै पनि हामीले यो क्वालिफायरमा चाहिँ एसियन गेमको पनि कुराको आएको छ भने हामी आशा गरौँ हाम्रो टिमले चाहिँ त्यो कुरा एचिभ गर्छ र पक्कै पनि नेपालीलाई निराशा बनाउँदैन भने हामी आशा चाहिँ गरौँ तर एकैचोटि हामीले धेरै फड्को मारेर चाहिँ यो एचिभ नै गर्छ भनेर चाहिँ हामी प्रेसर दिनेतिर चाहिँ नलाग्दाखेरि राम्रो हुन्छ होला